वायु प्रदूषण चाहिँ विशेष गरी दुई प्रकारको हुन्छ हैन। एउटा बाह्य र अर्को आन्तरिक वायु प्रदूषण भनिन्छ। बाह्य वायु प्रदूषण चाहिँ विशेष गरेर यो गाडीहरुबाट आउने भेहिकुलर एमिसन जुन भन्छौं, गाडीबाट निस्कने धुवाहरू भयो। अनि त्यो बाहेक अरु कन्स्ट्रक्सन वर्क्सहरु, घर बनाउँदाखेरि त्यहाँबाट निस्किने धुवाधुलो हुन सक्छ, बाटोबाट आउने धुवाधुलोहरु हुन्छन्। त्यसपछि इँटाभट्टा, विभिन्न कारखाना र उद्योगबाट निस्कने खालका त्यहाँबाट निस्किने ग्यास, त्यहाँबाट निस्किने रसायनहरू र धुलोका कणहरू यिनीहरूको कारणले पनि हुन सक्छ। अनि अर्को चाहिँ कहिलेकाहीँ यो जुन नेचुरल वाइल्ड फायर भन्छौं नि, आगलागी भएर, जंगलमा आगलागी भएर प्राकृतिक प्रकोपको कारणले गर्दाखेरि पनि वायु प्रदूषण हुन्छ। अरु फोहोरहरू फाल्ने विभिन्न माध्यमले हुन्छ। अब हाम्रो नेपालमा विशेष गरी सहर बजारहरुमा हेर्दाखेरि वायु प्रदूषणको विशेष गरी बाह्य वायु प्रदूषणको मुख्य स्रोत भनेको गाडीबाट आउने धुवाधुलो र सँगसँगै उद्योग कल कारखानाबाट र कन्स्ट्रक्सन वर्क्सहरुबाट आउने धुवाधुलो नै मुख्य कारक हो। आन्तरिक वायु प्रदूषण जुन घर भित्रै हुने, हाम्रो घरको भित्रको वायुमण्डलमा हुने प्रदूषण जुन छ, त्यो चाहिँ विशेष गरेर यो घर भित्र जुन हामीले पकाउनको लागि प्रयोग गर्छौं, दाउराहरू, गुइठाहरू, कोइलाहरू जुन बाल्छौं, त्यसबाट आउने जुन धुवाधुलो हुन्छ त्यो चाहिँ प्रमुख स्रोत हुन्छ। त्यो बाहेक अब स्मोकिङ पनि, जो चुरोट पिउनुहुन्छ भने चुरोटबाट आउने धुलोका कणहरू भए। अनि अरु विभिन्न मेसिनहरू जुन हामीले चलाउँछौं, ग्यास चुलोहरू जुन बाल्छौं, ग्यास हिटरहरू जुन बाल्छौं, त्यसबाट निस्किने खालका रसायनहरू, ग्यासेसहरू, तिनीहरू पनि प्रमुख हुन्छन्। मुख्य गरेर घर भित्र जुन हामीले खाना पकाउनको लागि जुन बाल्छौं, त्यसबाट आउने र चुरोट पिउँदाखेरि आउने जुन प्रदूषण हुन्छ, त्यो नै मुख्य स्रोत हो यो आन्तरिक वायु प्रदूषणको। शहर बजारमा चाहिँ बाह्य वायु प्रदूषण बढी छ। त्यो चाहिँ गाडीबाट आउने, उद्योग कल कारखानाबाट आउने, इँटाभट्टाबाट आउने प्रदूषण भयो। अब गाउँमा गएर हेर्यौं भने चाहिँ आन्तरिक वायु प्रदूषण एकदम धेरै छ। हाम्रो जति पनि यहाँ दमको बिरामीहरू आउनुहुन्छ, श्वास प्रश्वाससँग सम्बन्धित बिरामीहरू आउनुहुन्छ गाउँबाट, उहाँहरूमध्ये धेरै जसो चाहिँ चुरोट पिउने त अलग्गै भइहाल्यो, महिलाहरूमा बढी देखिन्छ। त्यो चाहिँ घरभित्र उहाँहरूले दाउराबाट खानाहरू बनाउँदाखेरि हामीले जुन बायोमास फ्युल भन्छौं, त्यो बायोमास फ्युलको प्रयोग गर्दाखेरि त्यो धुवाबाट हुने यो प्रदूषणको कारणले यो हुने समस्याहरू भएर धेरै जसो बिरामीहरू गाउँबाट आउनुहुन्छ। सहर बजारमा चाहिँ स्रोत चाहिँ बाह्य वायु प्रदूषण हो मुख्य गरेर। सबै सहर बजार विशेष गरी काठमाडौँ, पोखरा, चितवन, अहिले पनि हामीले पत्रपत्रिकामा पनि पढिआएकै छौं। यो धेरै जसो सहर बजारहरुमा चाहिँ यो अहिले आएर चाहिँ हाम्रो वायु प्रदूषणको मात्रा एकदमै धेरै बढ्दै गएको छ। यो चाहिँ हजुर, यो चाहिँ एउटा चाहिँ डाइरेक्ट इफेक्ट भन्छौं हामीले। डाइरेक्ट इफेक्ट भनेको जस्तै वायु प्रदूषणमा चाहिँ धेरै खालका रसायनहरू हुन्छन्। त्यो मध्ये प्रमुख चाहिँ धुलोका कणहरू। धुलोका कणहरू पनि जुन हाम्रो नाङ्गो आँखाले देख्ने धुलोका कणहरू हुन्छन्, ती अलि ठूला साइजका हुन्छन्। तिनीहरू चाहिँ जस्तै हाम्रो यो अनुमानको, हाम्रो कम्प्यारिजनको लागि के भन्न सक्छौं भने, हाम्रो रौँको जुन एउटा रेसा हुन्छ, त्यो रेसा चाहिँ 50 माइक्रोन भन्दा ठूलो साइजको हुन्छ। अनि तर हामीले अहिले जुन वायु प्रदूषणको साइजको कुरा गर्दै छौं, त्यो चाहिँ 10 माइक्रोन भन्दा पनि सानो साइजको, रौँको रेसाको 5 भागको 1 भाग त्यति साइज भएका धुलोका मिहिन कणहरूको कुरा गर्दै छौं। त्यसलाई हामीले पार्टिकुलेट म्याटर 10 या 2.5 माइक्रोन साइजको भन्छौं। यी अत्यन्त साना साइजका जुन धुलोका कणहरू हुन्छन्, ती चाहिँ हाम्रो फोक्सोको भित्री तहसम्म पुग्न सक्छन्। अलि ठूलो साइजका हाम्रो आँखाले देख्ने खालका धुलोका कणहरू चाहिँ बाहिरै बस्छन्, नाक या मुखमै अल्झेर बस्छन्। त्यो कारणले गर्दाखेरि हामीलाई नाकबाट पानी बग्ने, नाक बन्द हुने, घाँटी खसखस गर्ने, खोकी लाग्ने, या चाहिँ खोक्दाखेरि अलिअलि खकार आउने, कालो खकार आउने। अब यी चाहिँ बाह्य यो हाम्रो ठुलठुला यो धुलोका कणहरूले नै गराउन सक्ने भए, अत्यन्त मिहिन धुलोका कणहरू चाहिँ भित्री तहसम्म जान्छन्। फोक्सोको भित्री तहसम्म गयो भने चाहिँ तिनीहरूले ब्रोन्काइटिस, दमको रोग, घ्यार, सास फेर्न गाह्रो हुने, अक्सिजनको मात्रा कमी हुने, अनि छातीमा एकदम दबाव सृजना भएको जस्तो, छाती एकदम टाइट हुने। र कसैलाई चाहिँ पुरानो दम सम्बन्धित समस्या छ भने उहाँहरूलाई चाहिँ अचानक दमको एट्याक आउने। हिजो अस्तिसम्म एकदम ठीक थियो, अचानक हाम्रो वायु प्रदूषण बढेर गयो अनि या धुवाधुलोमा निस्किँदाखेरि अचानक दमको एट्याक आउने, स्याँ बढेर अक्सिजन कम भएर
कोही कोही बिरामीहरू त बेहोसी अवस्थामा नै अस्पताल आउनुहुन्छ। कसैलाई एलर्जी छ, पुरानो ब्रोन्काइटिस छ भने उहाँहरूलाई पनि त्यसको एट्याकहरू भएर आउनुहुन्छ। त्यही भएर यसले डाइरेक्टली यो खोकी लाग्ने, घ्यारघ्यार हुने, दम सम्बन्धी समस्या डाइरेक्टली पनि गराउन सक्ने भयो र इन्डाइरेक्टली कसैलाई पुरानो दम रोग छ, पुरानो श्वास प्रश्वाससँग सम्बन्धित समस्या छ भने उहाँहरूलाई त्यो अचानक बल्झेर आउने पनि हुन सक्ने भयो। त्यो बाहेक वायु प्रदूषणले चाहिँ यो विशेष गरेर यसले हाम्रो रोगसँग लड्ने क्षमतालाई पनि घटाउँछ। अनि त्यो भएर ससाना बालबालिकाहरू, वृद्ध उमेरको हाम्रो बुवाआमा, हजुरबुवा हजुरआमाहरू, उहाँहरूलाई चाहिँ यसले निमोनिया हुने, यो छातीमा सङ्क्रमण भएर अनि त्यो कारणले पनि अस्पताल आउनुपर्ने समस्या हुन्छ। र यो अघि मैले जुन भने 2.5 माइक्रोनभन्दा पनि सानो साइजको, त्यसलाई हामी अल्ट्रा फाइन पार्टिकल भन्छौँ, त्यो अत्यन्त मिहिन कणहरू र ग्यासहरू, किनकि वायु प्रदूषणमा त हामीले देख्ने धुलो मात्रै त हुँदैन, अदृश्य धुलोका कणहरूदेखि लिएर ग्यासहरू पनि हुन्छन्। ती ग्यासहरू र अत्यन्त मिहिन खालका धुलोका कणहरू चाहिँ फोक्सोमा मात्रै होइन कि फोक्सोबाट एब्जर्ब भएर त्यहाँबाट हाम्रो रक्त सञ्चार प्रणालीमा पनि छिर्न सक्छ। रक्त सञ्चार प्रणालीमा गयो भने रगतको माध्यमबाट शरीरको सम्पूर्ण अङ्गहरूमा जान सक्छ। त्यो भएर मुटु सम्बन्धी रोगहरू आउने, किडनी सम्बन्धी समस्या, मृगौला सम्बन्धी समस्याहरू आउने, टाउकोमा स्ट्रोक हुने, पक्षाघात हुने, त्यसपछि यो मेमोरीको समस्याहरू आउने र त्यो बाहेक यो क्यान्सरको सम्भावना पनि रहन्छ, बढी हुन्छ। र गर्भवती महिलामा चाहिँ यो वायु प्रदूषणको मात्रा बढी भएको ठाउँमा कोही गर्भवती महिलाहरू हुनुहुन्छ भने उहाँहरूबाट जन्मने बच्चामा पनि यसले असर गर्न सक्छ। त्यही भएर वायु प्रदूषणको जुन इफेक्ट भन्छौँ हाम्रो, यसको असर यो चाहिँ यो श्वास प्रश्वास प्रणाली मात्रै होइन, त्योभन्दा बाहेक अरू अङ्गहरूमा पनि यसले पुर्याउन सक्छ। जाडो मौसममा चाहिँ प्रदूषण बढ्नुको चाहिँ 2-3वटा कारण। एउटा चाहिँ यो हामीहरू जुन तताउनको लागि जुन प्रयोग गर्छौँ, यो ग्यास हिटरदेखि लिएर दाउराहरू जुन बाल्छौँ, त्यसबाट निस्किने धुलोका कणहरू प्रदूषण भयो एउटा। अनि दोस्रो चाहिँ यो विशेष गरेर यो उपत्यकामा चाहिँ जाडो मौसममा कस्तो हुन्छ, हाम्रो यो कम्बल जस्तो हुन्छ कि, जस्तै बादल लाग्यो भने यसले चाहिँ कम्बलको जस्तो काम गर्छ। भित्रपट्टि यो प्रदूषणको यो चिसो हावा छ, त्यो चाहिँ राम्रोसँग यो ओहोर दोहोर गर्न पाएन। यो वायुको जुन गति छ त्यो चाहिँ एकदमै स्लो भयो, सुस्त भएर गयो भने चाहिँ एकै ठाउँमा थिग्रेर बस्छ। यो चाहिँ वरपर उड्न पाउँदैन, एक्सचेन्ज हुन पाउँदैन। त्यो कारणले गर्दाखेरि अझ बिहानको टाइममा र साँझको टाइममा जुन बेला चाहिँ प्रदूषणको मात्रा एकदम बढी हुन्छ, त्यो बेलामा चाहिँ यो बादलले पनि ढाक्यो र यो चिसो मौसममा चाहिँ वायुको गति एकदमै सुस्त भयो भने त्यो बेलामा चाहिँ यो प्रदूषणको मात्रा अत्यन्त बढी भएर जाने हुन्छ। त्यो बाहेक यो सुक्खा मौसम हो। सुक्खा मौसममा चाहिँ कहिलेकाहीँ यो आगलागी भयो जङ्गलमा भने, त्यहाँबाट आगलागी भयो भने यो सिमाना क्रस गरेर एउटा जिल्लाबाट अर्को जिल्ला, एउटा देशबाट अर्को देशमा पनि जान सक्ने हुन्छ। अहिले हाम्रो सीमावर्ती क्षेत्रहरू पनि र सँगसँगै भारतमा पनि यो वायु प्रदूषणको गति एकदम धेरै छ। त्यो कारणले चाहिँ यो वायु ट्रान्सफर हुँदाखेरि, यो वायुको गतिको कारणले गर्दाखेरि पनि एउटा सहरी क्षेत्रबाट अर्को ठाउँमा चाहिँ प्रदूषण चाहिँ जान सक्ने सम्भावना रहन्छ। अब त्यो बाहेक अरू हामीहरू आफ्नै जुन बानी व्यवहारको कारणले गर्दाखेरि, जस्तै यो बेलामा हामीहरू गाडीहरू बढी प्रयोग गर्दाखेरि र हामीहरू घरमै पनि वरिपरि अघि मैले भनेको जस्तै वायु प्रदूषणको स्रोत चाहिँ हाम्रो घरभित्रदेखि लिएर वरपर सबैतिरबाट हुनसक्छ। त्यही भएर यो चाहिँ जुन अहिले हामीले देखेका छौँ यो वायु प्रदूषण, त्यो चाहिँ एउटा मात्रै स्रोत होइन होला, यसको चाहिँ मल्टिपल स्रोतहरू चाहिँ हुनसक्छ। यो चाहिँ अब जुन अहिले हामीले जुन ह्याजार्डस लेभल भनेका छौँ नि, त्यो वायु प्रदूषणको मात्रा चाहिँ 300 भन्दा बढी एयर क्वालिटी इन्डेक्स जुन हामीले भन्छौँ, त्यो भयो भने त स्वस्थ मान्छेलाई पनि त्यसले असर गर्न सक्ने भयो। तर वायु प्रदूषणको मात्रा चाहिँ थोरै मात्रै पनि बढी भयो भने चाहिँ त्यसले विशेष गरेर रोगसँग लड्ने क्षमता कम भएको उमेर समूह, जस्तै 5 वर्षभन्दा मुनिको बालबालिकाहरू, 65 वर्ष नागेको वृद्धहरू र कसैलाई पुरानो श्वास प्रश्वाससँग सम्बन्धित समस्या छ, दम छ, एलर्जी छ या आजमा छ भने उहाँहरूलाई हुनसक्छ। र त्यो बाहेक पुरानो जस्तै सुगरको रोगीहरू, मृगौलासँग सम्बन्धित समस्या भएको, पक्षाघात भएको या पुरानो दीर्घ रोग हुने जो कोहीलाई पनि वायु प्रदूषणले चाहिँ असर गर्न सक्छ। र यो सँगसँगै यो कसैलाई चाहिँ यो खोक्न सक्ने क्यापासिटी एकदम कम हुने, जस्तै एकदम वृद्धहरू हुनुहुन्छ र उहाँलाई
खोकेर खकारो निकाल्न नसक्ने अवस्थाको हुनुहुन्छ, या चाहिँ भर्खर जन्मेको बच्चाहरू या 5 वर्ष मुनिको बच्चाहरू जसलाई चाहिँ ब्रोन्काइटिस या एलर्जीको समस्या छ भने यो रोग हुनेहरूलाई पनि यसले बढी असर गर्न सक्ने हुन्छ। त्यसकारण वृद्धहरू अनि कम उमेर समूहको बालबालिकाहरू र पुरानो रोग हुनेहरू, रोगसँग लड्ने क्षमता कम हुनेहरू, उहाँहरूलाई चाहिँ यसले सबैभन्दा बढी असर गर्छ। जुनसुकै अस्पतालमा पनि अब निजी र यो पब्लिक हस्पिटलहरूमा चाहिँ कम्तीमा पनि 1/3 कुनै पनि मौसममा 1/3 बिरामीहरू चाहिँ यो नसर्ने खालको दीर्घ रोग जुन हामी नन कम्युनिकेबल डिजिज भन्छौँ, हरेक 3 जना मध्ये 1 जना चाहिँ दीर्घ रोगहरू भएर आउने हुनुहुन्छ। त्यो मध्ये आधी जस्तो चाहिँ श्वास प्रश्वाससँग सम्बन्धित समस्या भएकाहरू आउनुहुन्छ। यो श्वास प्रश्वाससँग सम्बन्धित समस्याहरू हुने धेरै जसो चाहिँ दम रोगीहरू हो। यो चाहिँ एलर्जीको कारणले जुन हामीले आजमा भन्छौँ र अर्को चाहिँ धुवा धुलो र चुरोट सेवनको कारणले गर्दाखेरि भने जुन सिओपिडी क्रोनिक ब्रोन्काइटिस जुन हामीले अलि उमेर समूहमा वृद्ध उमेर समूहमा देखिने दम हुन्छ, त्यो दम भएर आउने बिरामीहरू चाहिँ बढी देखिनुहुन्छ। यो चाहिँ श्वास प्रश्वाससँग सम्बन्धित समस्या र वायु प्रदूषणसँग डाइरेक्टली लिङ्क भएको कारणले गर्दाखेरि पनि यो श्वास प्रश्वाससँग सम्बन्धित छाती रोग भएर आउने बिरामीहरू चाहिँ यो बेलामा बढी देखिनुहुन्छ। यो चाहिँ पहिलादेखि नै हो। अब हामीहरूले चाहिँ यसलाई अलिकति इग्नोर गरेको पनि हो। यसको समस्या के छ भने अहिले चाहिँ अब धुलोका कणहरू, ठुल्ठुला कणहरू मिसिए, धुवा पनि मिसियो, भिजिबल भयो, हामीले देख्यौँ। यो चाहिँ वायुमण्डलमा चाहिँ धुवा धुलो चाहिँ बढी छ, भिजिबिलिटी कम भयो, हामीले ड्राइभ गर्दाखेरि यताउति हिँड्दाखेरि हामीलाई अप्ठ्यारो पर्यो। यो चाहिँ हामीले देख्यौँ र पो हामीले यो चाहिँ बढेको यसपालि थाहा पायौँ, चाल पायौँ। तर वायु प्रदूषण भन्ने चिज चाहिँ भिजिबल चिज मात्रै हुँदैन। जुन अघि मैले कुरा गरेँ नि, एउटा गाडीबाट निस्किने धुवामा चाहिँ यो धुलोका कणहरू, मिहिन धुलोका कणहरू जुन हाम्रो आँखाले देखिँदैन, सानो साइज कणहरूदेखि लिएर सल्फर डाइअक्साइड, नाइट्रोजन डाइअक्साइड, कार्बन मोनोक्साइड, ओजोन, यी विभिन्न खालका रसायनहरू यो वायु प्रदूषणमा मिसिएको हुन्छ। जुन चाहिँ धेरैजसो यस्ता वायु प्रदूषणका कणहरू, रसायनहरू हाम्रो आँखाले देख्न सकिँदैन। नदेखिने भएपछि समस्या के हुन्छ भने यसको सिभिरिटीको अन्दाज हुँदैन। हामीले सिभिरिटीको अन्दाज लगाउने भनेको चाहिँ जुन एयर क्वालिटी इन्डेक्स भनेर जुन मापन जुन हामीले दैनिक प्रयोग गर्दै आएका छौँ, पोहोर सालको पनि अहिलेको बेलामा हेऱ्यौँ भने हाम्रो काठमाडौँको मुख्य सहर बजारहरूको अवस्था हेऱ्यौँ भने चाहिँ सबै जसो सहर, रत्न पार्कदेखि लिएर ललितपुर, गोङ्गाबु, यो बस पार्कहरूको एरियामा हेऱ्यौँ भने जहिले पनि 150 देखि 200सम्मको हाराहारीमा जहिले पनि रहन्थ्यो। पोहोर साल पनि यो बेलामा रहन्थ्यो। यो बेलामा चाहिँ अरू कारणले पनि, अलिकति मौसमको कारणले पनि भयो, अनि अरू विभिन्न कारणले गर्दाखेरि वात्तै लेभलभन्दा एकदमै हजार्डस लेभलमा पुगेको हो। तर वायु प्रदूषणको मात्रा हामीले यो विदेशी हाम्रो EPI को एउटा प्रतिवेदन पनि हामीले केही वर्ष अगाडि पढ्न पाएका थियौँ। यो चाहिँ नेपाल चाहिँ यो एकदमै विश्वको खराब यो वायु प्रदूषण हुने देशहरूमा चाहिँ उच्च 1 नम्बरमै पर्छ। यो चाहिँ केही वर्ष अगाडिको विदेशी प्रतिवेदनलाई पनि यो निकै यो हामीले थाहा पाएको कुरा हो। यो वर्ष चाहिँ अत्यन्त बढेको चाहिँ हो। तर वायु प्रदूषणको यो जुन समस्या छ, यो चाहिँ हाम्रो केही वर्षदेखि नै विशेष गरेर सहरी बजार, सहरी क्षेत्रहरूमा चाहिँ एकदम टटकार रूपमा देखिएको समस्या हो। यो चाहिँ अहिले देखिएको मात्र समस्या होइन। यो चाहिँ पक्कै पनि बढ्छ नै। यसलाई दुईटा कुराहरू, एउटा चाहिँ जुन हाम्रो दैनिक कामकाजमा हाम्रो एउटा क्वालिटी अफ लाइफ भन्छौँ कि, यो बाँचे पनि बाँच्दाखेरि कुन क्वालिटीले हाम्रो बचाइ हुन्छ, हाम्रो जीवन कुन क्वालिटीको हुन्छ भन्ने कुरा। जस्तै वायु प्रदूषण एउटा एक हिसाबले चाहिँ यसले दीर्घ श्वास प्रश्वाससँग सम्बन्धित समस्याहरू ल्याउन सक्ने भयो, दीर्घ मुटु किडनी सम्बन्धी समस्याहरू ल्याउन सक्ने भयो भने, कोही बाँच्नु भयो भने पनि उहाँको क्वालिटी राम्रो हुँदैन। जहिले पनि खोकिराख्नुपर्ने, अलिकति हिँड्नु पऱ्यो भने दम बढेर आउने, अनि अलि छिटो हिँड्न नसक्ने, अनि बस्दाखेरि पनि अरू मानसिक, शारीरिकदेखि मानसिक समस्याहरू आउने, यी त हुँदै नै भयो। त्यो बाहेक हाम्रो सर्भाइभललाई पनि घटाउँछ। यो एभरेजमा पनि हाम्रो कम्पेरिजन गरेर हेऱ्यौँ भने जुन पश्चिमी मुलुकमा जन्मने जुन बच्चाहरू हुन्छ, जन्मदाहरूको उनीहरूको सर्भाइभल रेट चाहिँ हाम्रो यो कम विकसित मुलुकहरूमा जन्मने बच्चाहरूको भन्दा चाहिँ कम्तीमा पनि 2 वर्षले बढी हुन्छ। हाम्रो यतातिरको हाम्रो भेगको जुन बच्चाहरू छन्, उनीहरू जन्मदै बाहिर विकसित मुलुकहरूको भन्दा 2 वर्ष कम उमेर हुन्छ। त्यसको प्रमुख कारण चाहिँ वायु प्रदूषण हो। अनि यो वायु प्रदूषणको कारणले गर्दाखेरि वर्षेनी हाम्रो 30 लाखजना भन्दा बढी मानिसहरू चाहिँ संसारभरि वर्षेनी मर्ने गर्दछन्। हाम्रो नेपालको चाहिँ कुरा अनुमानमा चाहिँ लगभग 10,000
जनाभन्दा बढी जुन मृत्यु हुन्छ त्यसको प्रमुख कारण चाहिँ वायु प्रदूषण नै हो भनेर चाहिँ केही वर्ष अगाडिको एउटा प्रतिवेदनले देखाएको छ। त्यसकारण हजारौँ व्यक्तिको मृत्यु हुने गर्दछ, तर यसको चाहिँ योलाई एकदमै हाम्रो यो नदेखिने भएको भएर र यसको मापन गर्ने जुन प्रक्रिया छ त्यो चाहिँ अलिकति कम्प्लिकेटेड, अलि अप्ठ्यारो खालको भएको भएर चाहिँ यसमा चाहिँ यकिन तथ्याङ्क चाहिँ हामीहरूले आउन मुस्किल छ। तर लगभग हामीले अनुमान गर्दाखेरि चाहिँ हजारौँ 10,000 जनाभन्दा बढी मानिसहरू चाहिँ वर्षेनी यो वायु प्रदूषणको कारणले गर्दाखेरि मर्ने गर्दछन् भन्ने चाहिँ केही प्रतिवेदनहरूले देखाएको छ। त्यो चाहिँ ठाउँअनुसार हुन्छ र अवस्थाअनुसार हुन्छ। जस्तै अहिले यो बेलामा चाहिँ जुन अघि मैले भने नि वायु प्रदूषण एकदमै उच्च भएको बेलामा विशेष गरेर यो उपत्यकाभित्र अनि बिहानको टाइममा र बेलुकीको टाइममा के हुन्छ भने यो वायु प्रदूषणको जुन धुलोका कणहरू हुन्छन्, यो प्रदूषणका रसायनहरू, धुलोका कणहरू चाहिँ तल्लो लेभलमा बसिराख्छन्। यो चाहिँ बिहान र बेलुकी चाहिँ उच्च हुन्छ। अनि त्यो कारणले गर्दाखेरि उपत्यकाभित्र जुन जति पनि हामीहरू बसोबास गर्छौँ यो वायु प्रदूषणको यो लेभल चाहिँ एकदमै उच्च भएको बेलामा बिहानको टाइममा र बेलुकाको टाइममा सकभर घरबाट चाहिँ बाहिर ननिस्कनु राम्रो हुन्छ। त्यो हामीहरूले जुन एयर क्वालिटी इन्डेक्स भनेर जुन हेर्छौँ त्यो हेर्दाखेरि पनि बिहान र बेलुकीको टाइममा चाहिँ एकदमै उच्च देखिएको छ। तर यही कुरा उपत्यका बाहिर अरू खुला ठाउँमा बस्ने यो मानिसहरूमा चाहिँ त्यो लागु हुँदैन। त्यही भएर कुनै ठाउँमा चाहिँ वायु प्रदूषणको यो अहिले त विभिन्न ठाउँहरूमा वायु प्रदूषणको मापन यो यन्त्रहरू पनि राखिएको छ। अनि त्यो अहिले चाहिँ हामीले रियल टाइममा पनि हेर्न सक्छौँ, आफ्नो मोबाइलमा पनि हेर्न सक्छौँ। त्यही भएर कसैसँग मोबाइल छ र त्यो खालको त्यो ठाउँको वायु प्रदूषणको चाहिँ लेभल कति छ भनेर उहाँहरूले हेर्न सक्नुहुन्छ भने त्यो हेरेर जुन बेला चाहिँ म्याक्सिमम छ त्यो बेलामा चाहिँ बाहिर ननिस्केको राम्रो। तर सरदर हेर्दाखेरि उपत्यकाभित्र बिहान र बेलुका चाहिँ उच्च जोखिम हुने भएको भएर चाहिँ यो बेलामा बिहान र बेलुकी यो टाइममा मर्निङ वाकमा ननिस्किँदा राम्रो, दिउँसोको टाइममा निस्किँदा बेटर हुन्छ। एकदम सकिन्छ। यो ठाउँअनुसार फरक होला। नेपालमा सबै ठाउँमा त्यो जोखिम नहोला, तर सहरी क्षेत्रहरूमा चाहिँ लगभग सबैजसो सहरी क्षेत्रमा चाहिँ अहिले हाम्रो वायु प्रदूषणको मात्रा चाहिँ उच्च छ र यो चाहिँ हरेक वर्ष बढ्दो छ। र यसलाई हामीले तत्काल रूपमा कुनै समाधानको उपायहरू खोजेनौँ भने यसले चाहिँ हामीहरूलाई दीर्घ रूपमा पनि यसले समस्या पार्ने चाहिँ त्यो पक्का-पक्की छ। यो यसले चाहिँ पार्ने असरहरू चाहिँ सबै एक्युट या तुरुन्तै देखिने खालको असरहरू हुँदैन। जुन अघि मैले भने नि अब गर्भमा रहने बच्चालाई समेत यसले असर पार्न सक्छ। त्यो गर्भमा रहने बच्चालाई चाहिँ पछि गएर ऊ जन्मिसकेपछि उसलाई जन्मजात श्वास प्रश्वाससँग सम्बन्धित समस्याहरू, जन्मँदै कम तौलको जन्मनेदेखि लिएर पछि उसलाई त्यो बच्चालाई छाती सम्बन्धी समस्याहरू, क्यान्सर, मुटु रोग, किडनी रोग यस्तो दीर्घ रोगहरू हुन सक्ने सम्भावना बढी हुन्छ। अब जन्मँदै पेटभित्र हुँदै नै देखि नै त्यो रिस्क सुरु हुन्छ भनेको त यो ठुलो समस्या हो। यसलाई चाहिँ हामीले समाधानको उपायहरू चाहिँ खोजेनौँ भने यसले चाहिँ भविष्यमा हामीलाई एकदमै समस्या पार्ने चाहिँ निश्चित छ। नीतिगत रूपमा चाहिँ पहिलो कुरा त यो के कारणले बढेको हो, त्यो स्रोतहरू के हुन्, त्यो चाहिँ हरेक क्षेत्रको चाहिँ एउटै नहुन सक्छ। त्यही भएर मुख्य कुरा चाहिँ रिसर्च पनि चाहियो। यसमा अब ठाउँ-ठाउँमा चाहिँ त्यो एयर क्वालिटी इन्डेक्स त्यो मापन गर्ने यन्त्रहरू राखेर त्यसपछि कुनै पनि ठाउँमा वायु प्रदूषणको रेट चाहिँ उच्च देखियो भने त्यो ठाउँमा के कारणले हो त्यो चाहिँ स्रोत पहिचान गर्नु पर्यो। जस्तै अब गाडीबाट आउने, भेहिकलबाट आउने एमिसनको मात्रा कुनै ठाउँमा बढी छ भने त्यो भेहिकलबाट आउने त्यो प्रदूषणलाई कसरी कम गर्न सकिन्छ भन्ने त्यो नीतिगत रूपमा नि त्यो डिसिजन हुनु पर्यो। अब यो चाहिँ पुरानो गाडीहरूलाई रिप्लेस गर्ने हो कि या हिजो आज चाहिँ अलिकति क्लिन खालको इन्जिन या क्लिन खालको फ्युल भएको गाडीहरू प्रयोग गर्ने या इलेक्ट्रिक गाडीहरूलाई चाहिँ अलिकति तिनीहरूलाई अलिक बढावा दिने, अब त्यो खालको त्यो नीतिगत लेभलमै त्यो हुनु पर्यो। अब अत्यन्त उच्च यो प्रदूषणको लेभल त्यो हेजार्डस लेभलमा पुगेको बेलामा चाहिँ यो सकेसम्म पब्लिकलाई अवेर गराउनु पर्यो कि तपाईँहरू सकेसम्म आफ्नो गाडीलाई चाहिँ यो बेलामा चाहिँ बाहिर लिएर ननिस्कनुहोस्, गाडी चाहिँ सहरमा यो बाटोमा नकुडाइदिनुहोस् भन्नु पर्यो। अब कुनै ठाउँमा चाहिँ इँटा भट्टाबाट आउने या औद्योगिक कारखाना, कल कारखानाबाट आउने प्रदूषणको मात्रा उच्च छ, त्यो कारणले वायु प्रदूषण बढेको रहेछ भने त्यो कल कारखानाबाट आउने धुवाँलाई, प्रदूषणलाई कसरी कम गर्न सकिन्छ
त्यो कुरामा चाहिँ बढी फोकस गर्नु पर्यो र कुनै ठाउँमा चाहिँ यो दाउराहरू बालेर उच्च जोखिम हुने रहेछ भने त्यो ठाउँमा चाहिँ त्यो दाउराहरू कसरी कम गर्न सकिन्छ, भित्र सुधारेको चुलोहरू, घरभित्रको पनि प्रदूषण कम गर्नलाई ग्यास चुलोहरू, सुधारेको चुलोहरू चाहिँ हामीले फोकस गर्नुपर्ने हो कि त्यही भएर अवेरनेस पनि चाहियो र नीतिगत लेभलमा चाहिँ एउटा स्ट्रिक्ट लेजिस्लेसन पनि चाहियो अनि त्यसलाई चाहिँ अवलम्बन पनि हुनु पर्यो। त्यसको चाहिँ अवलम्बन भयो, यो नीति मात्रै बनाइयो तर त्यसको प्रभावकारी कार्यान्वयन भएन भने पनि काम लागेन। त्यही भएर नीतिगत रूपमै यसको चाहिँ स्रोतको पहिचान गर्ने र यो कुन स्रोतबाट वायु प्रदूषण आएको छ त्यो स्रोतलाई कमी गर्नलाई चाहिँ विभिन्न उपायहरू अवलम्बन गर्न सकिन्छ, त्यो पनि गर्नु पर्यो। सँगसँगै मानिसहरूलाई अवेरनेस पनि बढाउनु पर्यो। वायु प्रदूषणको कारणले गर्दाखेरि यो समस्याहरू आउन सक्छ है, त्यसकारण यसबाट जोगिनु, यसबाट हरेक व्यक्तिगत रूपमा पनि र यो सामुदायिक रूपमा पनि यो वायु प्रदूषणलाई कम गर्नलाई चाहिँ सबैले सँगै जानुपर्ने अवस्था हो। यो चाहिँ त अब नीतिगत रूपमै सरकार यो वातावरण हाम्रो मन्त्रालय छ, वातावरण विभाग छ, त्यहाँबाट नै त्यो नीतिमै प्रष्ट रूपमा आउनुपर्ने कुराहरू भयो। अनि अर्को चाहिँ व्यक्तिगत रूपमा पनि अब हामीहरू चाहिँ अलिकति सजग हुनु पर्यो। हामीहरूले आफ्नो व्यक्तिगत हिसाबबाट चाहिँ जस्तै अब यो बेलामा जुन बेलामा चाहिँ वायु प्रदूषणको यो दर चाहिँ उच्च छ, यो म्याक्सिमम भएको बेलामा चाहिँ हामीहरू जथाभावी फोहोर नगर्ने, दाउराहरू नबाल्ने अनि सकेसम्म सकभर बाहिर उच्च प्रदूषणको मापन अत्यधिक भएको बेलामा चाहिँ बाहिर निस्कनै पर्यो भने पनि मास्कको प्रयोग गरेर मात्रै निस्कने, एकदमै धपेडी पर्ने खालको बाह्य घर बाहिर गएर धपेडी पर्ने खालको एक्जर्सन हुने खालको कामहरूमा सरिक नहुने, यस्ता चिजहरू चाहिँ हाम्रो व्यक्तिगत रूपमा पनि गर्न सकिने भयो। तर यसको दीर्घकालीन समाधान चाहिँ यो नीतिगत लेभलमै आउनुपर्छ, नभएसम्म यसको दीर्घकालीन समाधान हुन सक्दैन। अन्त्यमा चाहिँ हामीहरू सबैजनासँगै यो चाहिँ वायु प्रदूषण भनेको यसलाई साइलेन्ट किलर जस्तो हो, यो देखिँदैन तर यसले पार्ने असर चाहिँ अत्यन्त उच्च हुन्छ। यसले चाहिँ हरेक हाम्रो श्वास प्रश्वास प्रणाली मात्रै होइन, हाम्रो शरीरको हरेक अङ्गलाई यसले असर गर्न सक्छ। यसले चाहिँ समाजलाई नै असर गर्न सक्छ, हुँदाहुँदा यसले देशको छविलाई नै यसले धुमिल पार्न सक्छ। त्यो भएर चाहिँ यो वायु प्रदूषण कम गर्नलाई चाहिँ यो सरकारी लेभलबाट पनि र हामीहरू सामाजिक एउटा सामुदायिक लेभलमा पनि र व्यक्तिगत लेभलमा पनि सबैजना एकजुट भएर लाग्नु जरुरी छ। यो आजको कुरा मात्रै होइन, अहिले चाहिँ अत्यधिक बढेर पो हामीहरूले चाहिँ यो छ भन्ने चाल पायौँ, तर यो चाहिँ साइलेन्ट किलरको रूपमा चाहिँ हामीसँग वर्षौँदेखि वायु प्रदूषणको लेभल उच्च छ। यसलाई चाहिँ दीर्घकालीन समाधान नखोजेसम्म यो फाटोपुटो 4-5 दिनको मात्रै यो कम गर्ने उपायहरूले चाहिँ यसलाई हामीले लामो समयसम्म यसबाट हामी छुटकारा पाउन सकिँदैन।